यो हो टक्सार बजार। भोजपुर जिल्ला सदरमुकाम भोजपुर बजार र विमानस्थलको बीच भागमा रहेको छ यो सुन्दर टक्सार बजार। भोजपुर जिल्लाकै ऐतिहासिक ठाउँ हो टक्सार। यो ठाउँ 200 वर्ष भन्दा अगाडिदेखिको सभ्यता हो यसको। यहाँको पहिला माछ किराँतको 17 थुम मध्येको यो एक स्थान जसको नाम थियो खिक्खा माछा। पछि 1870 यहाँ टक्सार खानी अड्डा स्थापना भएपछि बजारको रूपमा बस्ती विकास भएको थियो। त्यसपछि भने यहाँ पाटनबाट आएका नेवार जातिले टक्सारमा मूर्तिकला र हस्तकलाको उद्योग सञ्चालन सुरु गरेका थिए। यस खिक्खा माछामा विक्रम सम्वत 1872 गिरवार युद्ध विक्रम शाहको पालामा टक अर्थात् पैसा छाप्ने मुख्य अड्डा स्थापना भएकोले यो ठाउँको नाम टक्सार नामकरण गरिएको हो भन्ने यसको इतिहास रहेको छ। 1872 चाहिँ यहाँ टकमारी भएको इतिहास यहाँ छ है। अरू पनि धेरै इतिहास र महत्त्व रहेको छ यस स्थानको। लै त साथीहरू, धेरै इतिहास र धार्मिक आस्था बोकेको यो सुन्दर टक्सार बजारको भ्रमण सुरु गरौँ है त। आज यहाँ कृष्ण जन्माष्टमीको दिन भएकोले लाखे जात्रा साथै रमाइलो मेला पनि लागिरहेको छ। टक्सार बजारमा 200 वर्ष पुरानो इतिहासलाई संरक्षण गर्दै अहिलेसम्म कायम राख्नुहुने सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण दर्शक महानुभावहरू, हामी कृष्ण भगवान्को श्रीकृष्ण भगवान्को जय जयकार बनाएर हामी यहाँ कृष्णको रथलाई अवतरण गराउनेछौँ। आज हामी टक्सार बजार र यहाँको आजको वस्तुस्थितिहरू पनि कस्तो छ अवलोकन गर्दैछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि फेसबुक पेजमा पनि स्वागत छ। आज चाहिँ म भोजपुर जिल्लाको यो टक्सार भन्ने ठाउँमा आइपुगेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ ठुलो 400 केजीको करुवाको अगाडि उभिएर म बोलिरहेको छु। यो ऐतिहासिक 200 वर्षभन्दा पुरानो इतिहास भएको टक्सार बजारमा छु भने आज चाहिँ विशेष गरेर यहाँ चाहिँ कृष्ण जन्माष्टमीको दिन पनि रहेको छ र यहाँ चाहिँ आज चाहिँ लाखे जात्रा पनि भइरहेको छ र जो अब यहाँ आइसके पछाडि यहाँको वरिपरिको दृश्यहरू कस्तो छ त त्यो कुराहरू पनि म तपाईँहरूलाई यो भिडियोमा समेटेर देखाउनेछु। हेरौँ यो टक्सार बजार कस्तो छ र आज लाग्दै गरेको लाखे जात्रा कस्तो छ त्यो पनि म तपाईँहरूलाई देखाउनेछु है त। धन्यवाद। तपाईँको परिचय दिनु न, कहाँबाट आउनुभयो? मेरो नाम चाहिँ सुमन दाहाल, घर इटरी, हाल अहिले यहाँ ग्रामीण विकास लघुवित्तमा छु। भोजपुर बजारमा बसेको लगभग 22 महिना जति भयो। 22 महिनाको अन्तरालमा अब आज चाहिँ कृष्ण जन्माष्टमीमा म यहाँ टक्सार बजारमा छु अहिले हाल चाहिँ। अहिले अब आज कृष्ण जन्माष्टमीको दिन यहाँ मेला लाग्ने भएकोले मेरो यहाँ पहिलोचोटि यसो अनुभव कस्तो हुन्छ भनेर अनुभव बटुल्नको लागि आएको हुँ। कस्तो लागिरहेछ मेला यहाँलाई? एकदम पाहाडको ठाउँमा पहिलोचोटि अनुभव बटुल्न पाउँदा एकदम रमाइलो लागिरहेछ। धेरै मान्छेहरूको भक्तजनहरूको भिडभाड पनि छ, एकदम रमाइलै भइरहेछ।
पाहाडको मेला हेर्ने मौका पाएँ। अब तपाईँलाई त्यसै पनि ऐतिहासिक ठाउँ टक्सार होइन अब किताबमा पढ्न पनि पाइन्छ। अब त्यो अलावा हामीले अब यो कृष्ण जन्माष्टमीमा पनि यहाँ यस्तो हुन्छ भन्ने पहिलो अनुभव पनि बटुल्न पाउँदा एकदम खुसी लाग्यो। अब आज मैले नेवारी खाजाहरू यसो नेवारी ड्रेसहरू लाखे लाखे नाच अब पिङसिङ होइन अब यस्तै छ। अब यहाँ मन्दिरहरू त अब पहिल्यैदेखि नै छँदैछ। यहाँ करुवा छ ऐतिहासिक करुवा। अब हाम्रो करुवाबाट भुचुर बजार नामै प्रख्यात छ। त्यस्तै कुराहरू यसो देखेँ मैले। पहिला यहाँ चाहिँ टप काटिन्थ्यो अरे अर्थात् पैसा छापिन्थ्यो अरे है। हजुर हजुर मैले पनि त्यही सुनेको। पहिला टक्सारमा पैसा छापिने भनेपछि एकदम प्रख्यात छ भोजपुर। त्यो कारणले पनि भोजपुरलाई मान्छेहरूले भोजपुर जिल्ला भनेर नदेखे पनि सुन्ने चाहिँ गरेका छन्। के भन्न चाहनुहुन्छ यो भोजपुरको टक्सार आउन चाहने यहाँको चाहिँ अब पर्यटकहरूलाई म के भन्न चाहन्छु भने अब एकचोटि अब त्यो पहिला सिक्का छाप्ने ठाउँ अहिले यो करुवा चर्चित छ खुकुरी चर्चित छ एकचोटि भोजपुर चाहिँ अनिवार्य रूपमा मान्छे होइन मरेपछि जन्मेपछि मर्नै पर्छ त्यो बिचमा चाहिँ एकचोटि भोजपुर घुम्नै पर्ने ठाउँ हो भन्ने सन्देश दिन चाहन्छु। सबैजना जो जुनसुकै ठाउँमा हुनुहुन्छ नेपालभरि हाम्रो नेपालकै एउटा घुम्ने ठाउँ चाहिँ भोजपुर हो भन्ने एउटा सन्देश दिन चाहन्छु। धन्यवाद। ल ठिक छ दुई शब्द राखिदिनु नि यहाँ आउने मेलामा कस्तो लागिरहेछ? भर्खर आएको अब अवलोकन गर्नै लाग्यो। ए भर्खर आएको मतलब पुगेर फर्किँदै गरेको होइन भर्खर आउँदै गरेको अब फेरिसकेर मात्रै अरू के हुन्छ यहाँ टक्सारमा आज टक्सार मेलाको दिन यहाँ टक्सार मेलाको दिन के हुन्छ भन्नु अब भर्खर आइएको छ अब हेर्नै बाँकी छ। योभन्दा अघिल्लो अघिल्लो सालतिर हुन्थ्यो होला नि त? म आएको छैन पहिलोचोटि हो। पहिलोचोटि हो भनेपछि एकदमै उत्सुक हुनुहुन्छ यो टक्सार मेला हेर्नुलाई? एकदम अवलोकन गर्ने एकदम इच्छुक भएर हामी सही झरेको छौँ। हजुर अवलोकन गर्नै लागि हस् त धन्यवाद। ठिक छ ल टक्सारमा आयो ल यहाँ चाहिँ मेलामा रोटेपिङ त भन्न मिल्दैन यो के हो लिङ्गेपिङ भन्छ यसलाई यो लिङ्गेपिङ यहाँ खेलिराख्नु भएको रहेछ। ल यहाँ चाहिँ यसरी रमिदिइराख्नु भएको छ माथि बसेर मासतिर मजाको सल्लाहघारी छ। यहाँ छ हाम्रो 400 किलोको करुवा ठुलो छ यो पर्व। Thank you.
यस्ता कलाहरू रहेका छन् भने गायन, नृत्य, कथा वाचन, सुकिला वाचन. हामी यहाँ टक्सारको कृष्ण अष्टमी मेलाको दिन चाहिँ हामी यहाँ बजारभित्र बजारको परिक्रमा गर्दैछौँ. यस्तो रहेछ यहाँको जात्रा चाहिँ, यस्तो छ. मेला कस्तो लाग्दैछ तिमीलाई? भान्जीलाई स्वागत स्वागत छ. टक्सार बजारमा 200 वर्ष पुरानो इतिहासलाई संरक्षण गर्दै अहिलेसम्म कायम राख्नुहुने सम्पूर्ण महानुभावहरूमा हामी हार्दिक हार्दिक अनुगत छौँ. सम्पूर्ण दर्शक महानुभावहरू, हामी कृष्ण भगवान्को श्रीकृष्ण भगवान्को जय जयकार बनाएर हामी यहाँ कृष्णको रथलाई अवतरण गराउनेछौँ. सबैले साथ दिनुहोला, जय जयकारमा सबैले साथ दिनुहोला भन्न चाहन्छौँ. धन्यवाद. नमस्कार. मेला घुम्न आउनु भयो कि के काम ल्याउनु भयो कि? मेला यसो यसो क्यामेरा लिएर यसो ल. ठिक छ, तपाईँसँग पनि भेट भयो होइन? एकदम खुसी लाग्यो तपाईँसँग भेट भयो. मेला कस्तो लाग्दैछ तपाईँलाई? एकदम रमाइलो है, धेरै रमाइलो. पहिलाको भन्दा पनि मलाई चाहिँ धेरै राम्रो. धेरै धेरै कुरा परिवर्तन भयो क्या यसपालिको चाहिँ. पहिलाभन्दा पहिलाको धेरै राम्रो. पहिला पहिला अब झै झगडा हुन्थ्यो, अहिले एकदम शान्ति छ. एकदम राम्रो छ नि है. हजुर, एकदम तपाईँको ब्लग होइन त? हजुर, लगाएँ है. मेरो पनि डिआर मस्कुरी च्यानल छ है, सबैले उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला. हेरिदिनु पऱ्यो होइन, एकदमै एकदम सपोर्ट दिनु पऱ्यो है. भोजपुर जिल्ला जस्तो ठाउँमा रहेर पनि उहाँहरूले एकदम राम्रो टेलिसिरियल, वाइबे टेलिसिरियल चलाइराख्नु भएको छ. डिआर मस्कुटी भन्ने च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू सो मच. ल, सुन्तला कस्तो खतरा फलेको छ हेर्नु ल. आम्मामा ल, हेर्नुहोस् एभोकाडो त्यस्तै मजाले फलिरहेको छ है. ल, यस्तो छ है. आहा, लाम्चो खालको छ, फेरि मिठो खालको, दामी है. हो हो, यो हो नि त एभोकाडो फलाइ त. यो आज कृष्ण जन्माष्टमी चाहिँ यो अब नेपाली हिन्दूहरू अथवा हिन्दूहरूकै महत्त्वपूर्ण चाड नै हो यो. त्यसमा पनि यस स्थानमा सबै जात जातिहरूको बसोबास रहेको स्थान भएको र हिन्दू मात्र नभएर नेवारहरूको पनि सघन बस्ती भएको ठाउँ, हिन्दू अनि नेवार सबैले चाहिँ संयुक्त रूपमा आफ्नो साझा चाडको रूपमा यसलाई वर्षौँदेखि हामीले चाहिँ नि मनाउँदै आएको यो चाड हो. यो चाहिँ अब नेवारहरूको अब यति नै खेर यो गुङ्ला लाखे निकाल्ने महिना, विसर्जन गर्ने दिन पनि परेको हुनाले पनि यो चाडको आज विशेष महत्त्व झल्किँदै आएको पाइन्छ. हजुर, हामी अहिले भोजपुर जिल्लाको टक्सार भन्ने ठाउँमा छौँ है. यो ठाउँको पनि केही इतिहास र विशेषताहरू भनिदिनु न. यो ठाउँ 200 वर्ष
भन्दा अगाडिदेखिको सभ्यता हो यसको यहाँको। यहाँ 1872 चाहिँ यहाँ टकमारी भएको इतिहास यहाँ छ है। टकमारी भएको इतिहास 200 वर्ष भयो भने नेवारहरूको चाहिँ यहाँको चाहिँ अवस्थिति रहेको भनेको त्योभन्दा धेरै अगाडि नै देखि भएको भन्ने अनुमान त्यसै पनि हुन्छ। अब यहाँ अब आउँदाखेरि चाहिँ विशेष गरेर काठमाडौँ उपत्यकाबाट आउने नेवार समुदायका कालीगढहरू ल्याएर चाहिँ यहाँ चाहिँ टकमारी गर्नको लागि ल्याइएको हुनाले अब उनीहरूले टकमारीको लागि ल्याउ आएका कालीगढीहरूले आफ्नो साथमा अरू सिप जान्ने जस अथवा उहाँ मानिआएको धर्म कर्महरूलाई चाहिँ सँगसँगै यहाँ लिएर आएको। यसै सिलसिलामा उनीहरूले उहाँ जहाँ जे जस्तो किसिमले धर्म कर्म संस्कृति रीतिरिवाजको उ गर्दै आएका थिए यहाँ त्यो हुबहु यो ठाउँमा उनीहरूले चाहिँ विस्तार गरे। त्यहाँदेखि अब यो नेवारहरूको संस्कृति अब काठमाडौँ पाटनमा जस्तै यो समान किसिमले जीवन्त रहेको इतिहास छ। अहिले होला यहाँ अहिले यो अलिकति विस्थापनको स्थितिले गर्दाखेरि त्यो संस्कृतिहरू अलिकति धेरै संस्कृतिहरू चाहिँ लोपोन्मुख अवस्थामा भइसकेको रहे पनि यो तै पनि अब अस्तित्वको लागि अहिले चाहिँ बहुत मुस्किलले घस्रिँदै यहाँसम्म अहिले अझै पनि ल्याइरहेको छ। अझै पनि हामी चाहिँ प्रयत्न गर्दैछौँ यसलाई बचाइराख्नको लागि। आजको यो विशेष चाड रहेछ होइन, यसको बारेमा चाहिँ थप अन्य जानकारी के छ भने भनिदिनु न। अब यो सबैको राम्रो सबैले चाहिँ नि अब समान आस्था र विश्वासका साथ मनाइआएको चाड। यो चाड कस्तो पनि हो भने जस्तो सुकै धनी जस्तो सुकै गरिबले पनि जस्तो सुकै लाएर लाउने खाने जस्तो सुकै पहिरनमा सजिन पनि अब यो सुहाउने खालको चाड भएको नि। यस्तै पहिरन हुनुपर्छ भन्ने यसमा छैन। अब यहाँ सबै खालको प्रहसनहरूलाई पनि काम लाग्ने एकदम धनाढ्यहरूले पनि आफ्नो हैसियत अनुसार मनाउने गरिबहरूले पनि मनाउने चाड भएको हुनाले यो चाहिँ चाड अलिकति रमाइलोसँगै मनाउँछ यहाँ। विशेष गरेर यो चाड चाहिँ नेवारी जातिले मात्रै नभएर अन्य जात अहिले यो अहिले आएर यो सबै जात जातिहरू चाहिँ अब यसमा चाहिँ नि समावेश हुन थालेको छ। नत्र विशेष गरी यहाँ चाहिँ पहिले हो भने चाहिँ नेवारहरूको सघनता अलिक बढी नै देखिन्थ्यो। अहिले चाहिँ सबै जनजातिहरूले उत्तिकै उत्साह उमङ्गसँग सहभागी हुन थालेको छ अहिले चाहिँ केही वर्षदेखि भन्नु। हस् धन्यवाद, यहाँको बारेमा जानकारी दिनुभयो, चाडको बारेमा विशेष जानकारी दिनुभयो र टक्सार जस्तो भोजपुरको टक्सार जस्तो ऐतिहासिक ठाउँको बारेमा तपाईँले जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् धन्यवाद। ल हामी टक्सारको लाखे जात्रामा छौँ, लाखे जात्रा भइरहेको अवस्थामा आइपुगेको छौँ आज हामी। यो चाहिँ कृष्ण जन्माष्टमीको दिन रहेको छ। सबैजना मेला हेरिसकेर अगाडि बढ्दै हुनुहुन्छ घरतिरतर्फ। म चाहिँ भने तिन धारातिर लाग्दैछ है त, तिन धारातिर। रणेश्वर महादेव शिवालय भोजपुर नगरपालिका 12 टक्सारभित्र हामी प्रवेश गर्दैछौँ। ल यहाँभित्रको पनि अवलोकन गरौँ है त। सो साथीहरू,
हामीले टक्सारको भ्रमण गर्ने काम पनि सकिसकेका छौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्नुहोला। को को कहाँ कहाँबाट हेरिदिनुहुन्छ त्यो पनि कमेन्ट पनि गर्नुहोला। युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिइराख्नुहोस्, फेसबुकमा हुनुहुन्छ भनेदेखि फलो पनि गरिराख्नुहोला। म यस्तै जानकारीमूलक भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदाउन चाहन्छु। हस् त, नमस्कार। Thank you.